मेडागास्करको यो समशीतोष्ण वनमा एका बिहानै इन्द्री कराईको आवाज एउटा जंगलभित्र गीत घन्केको जस्तै सुनिँदैछ। यो बाठो प्राणीसित हाम्रो परापूर्व कालको सम्बन्ध छ। यो उनीहरूको प्रायद्वीप हो, संसारकै एकमात्र 28 जातका लेमुरहरूको वासस्थल। मेडागास्कर विश्वको चौथो ठूलो टापु हो। 1 अरब 25 लाख वर्ष अघि यो अफ्रिका महादेशको भूभाग थियो अनि परिवर्तनको लामो क्रमसँगै यो महादेश टुक्रिन र अलग्गिन थाल्यो। त्यसै क्रममा हिन्द महासागरले अफ्रिकाबाट अलग पारेको जमिनको ठूलो भूभाग नै पछि गएर यो टापु बनेको हो। आज यहाँ पाइने धेरै स्तनधारी प्राणीहरू विश्वका अन्य भूभागमा पाइँदैन। उनीहरूको उत्पत्ति पृथ्वीका अन्य भागबाट अलगिएर पृथक वातावरणमा भएको थियो। 1500 वर्ष अघि उत्पत्ति भएका धेरै प्राणीहरूका लागि मेडागास्कर एउटा सहारा दिने जहाज झैं भएको हुनुपर्छ। तर मानिसको आगमनसँगै वन्यजन्तु लोप हुने क्रम तीव्र भयो। मरुभूमि बनिसकेको दक्षिण पश्चिममा समेत कृषिका लागि भूमिको खोजी र दाउराका लागि चाहिने काठका लागि वन फडानी र आगो लगाउनाले यहाँको वनस्पतिको व्यापक विनाश भयो। लेमुरले चाहिँ अन्य वनस्पतिले पनि टापुमा भएको बदलिएको मौसमीय परिस्थितिसित जुझ्नका लागि रणनीति तय गरेको हुनुपर्छ। मेडागास्करमा पाइने यो रुख त्यसको एउटा उदाहरण हुन सक्छ। ट्रेभलर्स पफ। यसको काण्डलाई छेड्ने हो भने त्यहाँबाट प्रशस्त पानी निस्कन्छ। सुक्खा मौसमसित जुझ्नका लागि उनीहरूले आफ्नो रूपमा यो परिवर्तन ल्याएका हुन्। पानी परेको बेला यसरी पानी भण्डारण गर्ने यो उत्तम उपाय बनेको छ। अर्को असाधारण बाओबाब रुखमा पानी भण्डारण गर्ने ट्याङ्की हुने गर्दछ, जुन ट्याङ्कीमा पानी भण्डारण गरेर सुक्खा मौसममा जोगिन्छ। बितेको 25 वर्षमा मेडागास्करको जनसङ्ख्या दोब्बर भएको छ। 11 लाखको हाराहारीमा यो सङ्ख्या पुगेको छ। यहाँका धेरै मानिसहरू गरिबीको रेखामुनि छन्। उनीहरूको जीवनयापन पनि यिनै वनमा निर्भर छ। एउटा अध्ययनका अनुसार त्यस्ताका यहाँ यी ठूला लेमुरहरूको संख्या पनि निकै थियो। तर मानिसहरूको आगमन पश्चात यिनको शिकारमा तीव्रता आयो र यिनको संख्यामा क्रमिक रूपमा कटौती हुन थाल्यो। केही वर्षदेखि वैज्ञानिकहरूले लोप भएका प्राणीहरूको वासस्थल रहेको वनका बारेमा अनुसन्धान सुरु गरेका छन्। मेडागास्करमा पाइने 28 जातका लेमुर मध्येका यो जातको लेमुर रात परेपछि सक्रिय हुन थाल्छ। 4 करोड वर्ष अघि अफ्रिकी महादेशबाट अलग्गिँदा सरेर आएको वासस्थानसँगै यिनीहरू यहाँ आइपुगेका हुन सक्छन्। यो एउटा उत्तम प्राकृतिक स्थानान्तरण थियो, जसले गर्दा उनीहरूको उत्पत्तिलाई कुनै प्रतिस्पर्धा बिना नै निरन्तर राख्न सहज पार्यो। किनभने उनीहरूका प्रमुख शत्रु ठूला अफ्रिकी प्राणीहरू भने यस टापुमा आइपुगेनन्। शताब्दीपछि यी साना 60 ग्रामका लेमुरहरू रातका संवेदनशील प्राणीका रूपमा उत्पत्ति भए। यी खैरो रङका लेमुरहरू भने दिन मन पराउँछन् र उनीहरू समूहमा बस्न रुचाउँछन्। त्यसैले होला पहिलो लेमुर आफ्नो डफा छाडेर यहाँ आइपुगेपछि आफ्नो आनीबानीलाई यो टापु सुहाउँदो बनाएको हुन सक्छ। यिनीहरूको आनीबानीलाई नियाल्ने हो भने पनि त्यस्तै लाग्छ। यस टापुको वातावरण पनि उनीहरूकै लागि उपयुक्त झैं लाग्छ। उत्पत्तिको परिवर्तनमा आफूलाई पनि बदल्दै लैजाने लेमुरहरूमा सबैभन्दा रोचक आई हो। चम्किलो आँखा भएको यो लेमुरको राति प्रष्ट देख्न सक्ने क्षमता गजबको छ। यसका तीखो नङ्ग्राले उनीहरूलाई प्वालमा बसेका किरा समातेर खान र नरिवलको दाना चिरेर गुदी निकाल्न सजिलो पारेको छ।
लेमुरको नङ्ग्रा भने हड्डी र छालाको मात्रै हुन्छ। यसरी लेमुरहरूले आफ्नो उत्पत्तिका लागि बाटोको विकास गरे। यी साना राति हिँडडुल गर्ने लेमुरहरू दिउँसो हुन्जेलसम्ममा अर्कै ठाउँ पुग्छन्। कुनै बेला यहाँ गोरिल्ला जत्रो आकारसम्मको लेमुरहरू पनि पाइन्थे। तर अब यहाँ धेरैमा 10 किलोसम्मको मात्र लेमुरहरू छन्, एउटा सानो बालकको तौल जत्रो। यिनीहरू जङ्गलका धावक नै हुन्। 10 मिटर लामो पुच्छर भएको यिनीहरू हाँगाहरूमा आफ्नो हातले समाउँदै कुद्छन्। तर इन्द्रीहरूले प्रकृतिमा आएको परिवर्तनसित ताल मिलाउन सकेनन्। मान्छेले वन काटेर आगो लगाउन थालेपछि इन्द्रीहरू पछाडि फर्कनुपर्ने भयो। उनीहरूको आकर्षक आवाज यो वनमा सुन्न छोडेपछि यो ठाउँ अर्कै हुनेछ। गएको वर्ष वैज्ञानिकहरूले खोजेको सबैभन्दा रोचक कुरा हो मेडागास्करमा फेला परेको गोल्डेन लेमुर। वैज्ञानिकहरूले विनाश भएको वनको अनुसन्धानमा देखाएको कौतूहलताले आगामी दिनहरूमा अरू रोचक तथ्यहरू फेला पार्न सक्छ। सुक्खा मेडागास्करको बीच मनड्रारे नदीको छेउमा एउटा वन आरक्ष छ। यो एउटा नमुना नै हो। यहाँको सरकारले वनको संरक्षण गर्नुपर्छ भन्ने कुरा बिस्तारै बुझ्न थालेको छ। यसको संरक्षण वन्यजन्तुका लागि मात्रै होइन, जलाधार संरक्षण र मानिसका लागि आवश्यक पर्ने दाउरापातका लागि आवश्यक छ भन्ने कुरा महसुस हुन थालेको छ। व्यापक विनाश अहिलेका देशका लागि जीवन मरणको कुरा भएको छ। मेडागास्करका मानिसहरूको 1/4 पौराणिक वनस्पति नाश भइसकेको छ। अहिले मेडागास्करमा 11 वटा संरक्षण क्षेत्रको स्थापना गरिएको छ। तर पनि चोरी शिकारमा नियन्त्रण भने पूर्ण रूपमा हुन सकेको छैन। यी राष्ट्रिय निकुञ्जहरूबाट पर्यटन प्रवर्धन गर्ने धारणा पनि राखिएको छ, तर धेरै ढिलो भइसक्यो। लेमुरका 14 वटा जाति अब यहाँबाट लोप भइसकेका छन्। तर यो वन आरक्षमा 5 जातिका लेमुरहरू हजारौंको संख्यामा पाइन्छ। सेप्टेम्बर महिनाको बिहान 7 बज्न लागेको छ। घाम चर्किन लागेको बेला यो वनमा लेमुरहरूको एउटा समूह पुच्छर हल्लाउँदै हिँड्दैछन्। पर्यटकहरू बिहानको घाममा तापिन खोजे झैं उनीहरू पनि रुखमाथि राति चिसिएको ज्यान तताउन खोजिरहेका छन्। यो हरेक दिनको प्रक्रिया हो। बिहानको घाममा 1 घण्टा उनीहरू आङ तताउँछन्। युवाहरू पहिला निस्कन्छन्, जोश र जाँगरका साथ। त्यसैले होला उमेर पुगेकाहरूलाई हेपेर अघि बढ्छन्। यो झुण्डमा 15-20 वटा वयस्क होलान्। यिनीहरूमा मुस्किलले 5 वटा नयाँ बच्चा जन्मिन्छन्। पहिलो केही हप्ता यिनीहरू आमासँग च्यापिएर बस्छन्। एउटा हाँगाबाट अर्को हाँगामा उफ्रिँदा पनि उनीहरू यसरी नै आमाको छातीमा च्यापिएर बसेका हुन्छन्। यी उमेर पुगेका पोथी लेमुरहरूलाई सबैले आदर गर्छन्। यिनीहरू मातृसत्तात्मक समुदायका प्राणी हुन्। भालेहरू एउटा समुदायबाट अर्को समुदायमा गए पनि पोथी आफ्नो बथानलाई छाड्दैन। साना लेमुरहरू जब आमाको छातीमा च्यापिरहन नपर्ने भएपछि उनीहरू आफ्नो बाटो लाग्छन् अनि सुत्ने बेला र अन्य स्याहारका लागि मात्रै फर्किन्छन्। लेमुरहरू प्रोजिमेनसका सन्तान हुन्।
त्यसैले उनीहरू बाँदर र एप्सको भन्दा निकै भिन्न देखिन्छन्। उनीहरूको अरू कुनै प्रजातिसँग प्राकृतिक हाउभाउ मिल्दैन। अरू जातका प्राणीसित कहिल्यै सङ्घर्ष गर्न नपरेकाले हरेक जातका लेमुरले आफ्नै प्रकारको प्राकृतिक आचरण बनाएको छ। रुखमा बस्नका लागि होस् वा जमिनमा, दिनमा सक्रिय हुने वा रातमा, एक्लै बस्ने वा समूहमा, कोही ठूला आकारका कोही साना आकारका, सयौं वर्षको प्राकृतिक उत्पत्तिकालसँगै उनीहरूले आफ्नो ढाँचा आफैले तय गरेका छन्। टाटे पुच्छर भएको लेमुर सानो कुकुर जत्रै हुन्छ, तर उनीहरू बिरालो जस्तो आवाज निकाल्छन्। त्यसैले मानिसहरू यसलाई बिरालो लेमुर भनेर भन्ने गर्छन्। टाटे लेमुरहरू बस्ने यस वनमा अर्का प्राणी भेराउसक्स सिफाका पनि छन्। यी लेमुरहरू जमिनमा भन्दा धेरै समय रुखमै बिताउँछन् अनि अचम्मसँग जमिनमा आएर पुच्छर पसार्छन्। सिफाका र यो टाटे पुच्छर भएको लेमुरले उपयोग गर्ने भूभाग र खानेकुरा एकै भए तापनि यिनीहरू एक आपसमा झगडा गर्दैनन्। सिफाका आउँदा टाटे लेमुर हिँड्छ र टाटे लेमुर आउँदा सिफाका। यो एक आपसको द्वन्द्व कम गर्ने प्राकृतिक उपाय हुन सक्छ, जसले गर्दा अनावश्यक खतरा र रिसिबीलाई टाढा पारेको छ। सिफाकाहरू 3 देखि 9 जनाको झुन्डमा बस्छन्। दिनमा सक्रिय हुने यिनीहरू आफ्ना सामान्य आँखामा भर पर्न सक्ने भए तापनि यिनको आँखाको नानीमा राति राम्ररी देख्न सक्ने क्षमता छ। राति हिँडुल गर्ने अन्य जातका प्राणीसित यसको आँखा मिल्दोजुल्दो छ। मध्याह्नतिर यी लेमुरहरू आफ्नो आहारा स्थलबाट लोभलाग्दो पुच्छर झण्डा झैं हल्लाउँदै फर्किरहेका छन्। टाटे लेमुरहरूले जहाँ गए पनि एक प्रकारको आफ्नो बासना छोड्ने गर्छन्। यो बासनाले उनीहरूको आफ्नो इलाकाको संकेत दिने र जमिनदेखि रुखसम्मको बाटो जनाउने काम पनि गर्छ। उनीहरूको नाडीभित्र बास्ना आउने एउटा ग्ल्यान्ड हुन्छ, जुन एक समय रुखका हाँगाहरूमा रगडिन्छन्। भालेहरू यसैको प्रयोग गरेर आफ्नो शत्रु र अर्को झुन्डमा आफ्नो उपस्थितिको बारेमा खबर गर्छन्। यो मातृसत्तात्मक प्राणीहरू साना लेमुरहरूलाई निकै खुसी खुसी स्याहार्ने गर्छन्। आमाहरू सधैँ समूहका बीचमा बसेका हुन्छन् र साना लेमुरहरूको स्याहार सुसार गर्छन्। सानो लेमुरहरूको स्याहार सुसारमा पुरै समूह नै लाग्ने गर्छन् अनि यी साना लेमुरहरू एउटा लेमुर माथिबाट अर्को लेमुर माथि उफ्रदै खेलिरहेका हुन्छन्। उसलाई सबैले माया गर्ने कुराको पूरा विश्वास छ। भालेलाई यो रमाइलोमा ठाउँ मन परे जसरी पुच्छर हल्लाइरहेको छ। उसले आफ्नो आगमनको संकेत दिनका लागि पुच्छर हल्लाएर बास्ना दिइरहेको जस्तो छ।
वासनायुक्त पुच्छर हल्लाएर ऊ पोथी लेमुरलाई आकर्षित गर्न खोजिरहेको छ। तर त्यसले कुनै प्रभाव देखाउन सकेन। यो समूहमा छिर्ने उसलाई अनुमति भएन। रात परेपछि उनीहरू रुखको टुप्पोमा सुत्नका लागि चढ्छन्। मानिसको बढ्दो जनसङ्ख्याका कारण जंगलमा व्यापक अतिक्रमण भइरहेको छ, जसले गर्दा देशको वन क्षेत्र घटिरहेको छ। मानिसहरूको वनमा भएको अति निर्भरता र कृषियोग्य भूभागका लागि जंगल फडानी बढ्दो छ, जसको कारण यी लेमुरका वासस्थल साँगुरिँदै गइरहेको छ। 40 वर्षभित्र भएको वन फडानीले अब पातलो जंगल मात्रै बाँकी बचेको छ। माटोको गुणस्तर पनि निकै अनुपयोग्य छ र 3 वर्षको खेतीपातीपछि माटो कृषियोग्य हुँदैनन्। वनमाथि यो अनियन्त्रित अतिक्रमण विश्वव्यापी समस्या बनिसकेको छ। हजारौं वर्ष लागेर बनेको यी प्राकृतिक वनहरूमा भएका वन्यजन्तु र वनस्पतिहरू लोप हुँदै गइरहेका छन्। यिनै प्रकृतिले यहाँको वातावरणलाई सन्तुलित बनाएका हुन्। भू उपग्रहबाट खिचिएको यो चित्रले ब्राजिलको वन बीचबाट कति छिटो निर्माण गरिएको बाटो देखाउँछ। भू उपग्रहबाट देखिने दुईवटा मुख्य कुरा भनेको बाटो र आगलागी हो। यी दुवै कुरा वन विनाशका प्रमुख कारण हुन्। नयाँ प्रजातिका लेमुरहरू फेला पर्नु र पुराना प्रजातिका लोप भइरहेको तथ्यहरू प्रकाशमा आएपछि सरकारको आँखा खुल्न थालेको छ, जसको कारण बाँकी बचेका वनको संरक्षण हुन सक्ने केही आशा पलाएको छ। प्रकृतिले मानव विनाशका कारण के असर पार्छ भन्ने कुरा दैवी प्रकोपले देखाउँदैछ। सन् 1985 को समुद्री तुफानले यो डाँडा नाङ्गै पारेपछि बरसातमा पहिरोले पुरै गाउँ पुरेको थियो। एक आपसमा समूहमा बसेर मिलेर बाँच्नुपर्ने यी लेमुरहरूलाई अब मान्छेले दिने स्वतन्त्रतामा भर पर्नुपर्ने भएको छ। उनीहरूको यो फरक गुणका कारण हामीलाई अरू प्राणीका बारेमा भन्दा छुट्टै हिसाबले सोच्न बाध्य बनाएको छ। अफ्रिकाको कृषि उत्पादन जलाउँदा निस्कने धुवाँका कारण भइरहेको तेजाब वर्षा अन्य बाँकी जंगल विनाशको कारण बनिरहेको छ। समशीतोष्ण वनहरूमा प्राणी र वनस्पतिको जीवनचक्र कसरी चलिरहेको छ, उनीहरूको वर्गीकरण र यकिन भएको छैन भन्ने कुरा जीव वैज्ञानिकहरूलाई थाहा छ। हरेक दिन जसो पृथ्वीको कुनै भागमा एउटा जातका प्राणी सदाका लागि लोप भइरहेको छ भने 100 एकड वनका विनाशक्रम जारी छ। यी ठाउँहरू विचित्रका छन्। फूल जस्तो देखिने यो वास्तवमा एउटा जातको किरा हो। आफ्नो शत्रुबाट छल्नका लागि यसले फूलको रूप धारण गरेको हो। बरसातको महिना लागेपछि यी वनहरूले नयाँ पालुवा फेर्छ अनि टाटे लेमुरहरूमा नयाँ उत्साह र जाँगर सुरु हुन्छ। उनीहरू नयाँ खाने ठाउँको खोजीमा निस्कन्छन्। यो समूह आफ्नो इलाकाबाट अर्को टाटे लेमुरको क्षेत्रको किनारसम्म आइपुगेको छ। अर्को समूह रुखमा खाएर बसिरहेको छ। यसले पुच्छर हल्लाएर आफ्नो इलाका जताउन खोजे जस्तो लागिरहेको छ। तर उनीहरू एकअर्काको इलाका पहिचान गर्न सक्छन् र लाग्दैछ अर्को क्षेत्रका मालिकको चुनौतीलाई बुझिसकेका छन्। लडाईँका लागि सामना गर्न तयार भएपछि पहिला पुच्छरले आफ्नो काँधमा भएको वासना ग्ल्यानमा घस्रन्छ, जसको अर्थ आफूसित भिन्न आएकाहरूका लागि युद्धको घोषणा गर्नु हो।
तर यो युद्ध केही क्षणका लागि मात्रै हुनेछ, कोही पनि हताहत हुने छैन अनि उनीहरू फेरि आफ्नो बाटो लाग्नेछन्। रुखको टुप्पोमा रुखाएका साना निराश लेमुर छन्। हुन सक्छ लडाईँका कारण यो सानो लेमुर आफ्नो आमाबाट छुट्टिएको छ। अर्को समूहलाई यसले आकर्षित तुल्यायो। साना नानीको यो अवस्था देखेर उनीहरू सहयोग गर्न अवश्य पनि चाहन्छन्। वयस्कहरू यसलाई आफ्नो ढाडमा बोक्न चाहन्छन्, तर ऊ उसको आमा होइन, त्यसैले ऊ मानिरहेको छैन। अचानक सानो लेमुर तल खस्यो र 2वटा वयस्कले उसलाई सघायो। तर लडेको सानो लेमुर अझै आफ्नो आमाको खोजीमा छ र उनीहरूको सहयोग नकारिरहेको छ। एउटा भाले के भयो भनेर माथि चढेर हेर्न पनि गयो। केही क्षणका लागि सानो लेमुर भालेका ढाडमा चढ्यो र फेरि तल झर्न तयार भयो। यो भाले अर्को झुण्डबाट यहाँ आइपुगेको छ। उसलाई यहाँको वास्तविक स्थितिका बारेमा केही थाहा नभएको जस्तो छ, तर यहाँको दुखी वातावरणले उसलाई प्रभावित पारेको छ। उसले आफ्नो वासनायुक्त पुच्छर हल्लायो। यसले अर्को समूहका भालेलाई लडाईँका लागि उत्तेजित पार्नेछ। यसलाई उसले चुनौतीको रूपमा ठान्नेछ। यो अनाथलाई कोही पनि राम्रो लागिरहेको छैन। उसलाई आफ्नो आमाको बारेमा मात्रै चिन्ता छ। उसको यो उदासपनले सबै वयस्कहरूलाई चिन्तित पारेको छ। यसो गर्दा गर्दै रात पर्ने बेला भइसक्यो। अब यो सानो लेमुरको बाँच्ने सम्भावना निकै कम छ। रुखको हाँगामा झुन्डिएर रात बिताउन उसका लागि सम्भव छैन। त्यसैले ऊ कुनै पनि बेला तल झर्न सक्छ, तर वयस्कहरू नजिकै बसेका छन्। जंगलमा बिहानको घाम लागिसकेको छ। राति के भयो कसैलाई थाहा छैन। सबै उदास भएको कराएको आवाज बन्द भइसकेको छ। फेरि आमा र पोथी लेमुरहरू एक ठाउँमा भेला भएका छन्। साना लेमुरहरू रमाएर खेलिरहेका छन्। र अन्त्यमा यो पोथी लेमुरले 2वटा बच्चा पाएको छ। सबैलाई गन्ने हो भने 7वटा छन्। त्यो राति के भयो कसैलाई थाहा छैन। हुन सक्छ राति हराएको आमा फेरि फर्केर आयो होला। मेडागास्करका बासिन्दाहरूले समयमै दुर्लभ लेमुरको संरक्षणका लागि गतिलो कदम चाल्ने कुरामा आश गर्न सकिन्छ। उनीहरूले नयाँ संरक्षण क्षेत्र र निकुञ्जहरूको स्थापना गर्नुका साथै वन विनाशलाई नियन्त्रण गरेर यस कामको थालनी गर्न सक्नेछन्। इतिहासले देखाइसकेको छ। यस टापुमा आफ्ना शत्रुहरू कम भएकै कारण उनीहरूको उत्पत्ति सफल भएको थियो। उनीहरूको अस्तित्वलाई खतरामा पुर्याउने शत्रु त केवल भौगोलिक गतिविधिको सानो अन्तराल मात्रै हो।